हेलो इन्जिनियरहरू, प्यारा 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 प्यारीहरू, देशका भविष्यहरू, हैन मेरो परम मित्रहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। इन्ट्रोडक्सन नै दिँदा कस्तो लाग्छ कि। ओके, तपाईलाई थाहा छ यो च्याप्टर चलिरहेछ, लोगारिदम सिटी चलिरहेछ हैन। निकै नै हार्ड च्याप्टर छ हैन। अब त इजी लागिसक्यो होला, कमेन्टमा आउनु पर्यो हैन दाइ इजी च्याप्टर छ भनेर, ठीक छ। ओके, अनि म एउटा कुरा भन्न चाहन्छु तपाईहरुलाई यस्तो क्वेशनहरु अलिकति हार्ड लाग्न सक्छ है। सो अब यस्तो क्वेशनलाई कसरी गर्ने त हैन। यस्तो क्वेशनहरु छ नि, यस्तो क्वेशन लगवाला हैन। मैले सिम्पल त गराइसकेको छु हैन। नियरली 15-20 वटा क्वेशन चाहिँ तपाईहरुलाई गराइसकेको छु हैन। तर यस्तो क्वेशनलाई फेरि कसरी गर्ने हैन। सो तपाईहरुले बुकमा पनि गएर हेर्नु पर्दैन, कहीं पनि हेर्नु पर्दैन। दिस भिडियो विल बी इनफ है। तपाईले कहीं पनि जानु पर्दैन, कुनै क्वेशन खोल्नु पर्दैन हैन। सबै तपाईको क्वेशन हो, तपाईको बुकको क्वेशन हो, ठीक छ। यो च्याप्टर मजाले बुझ्नु छ भने फर्स्ट पार्ट देखि लिएर लास्ट पार्ट सम्म हेर्नु, मजाले बुझ्नुहुन्छ। 2 मार्क त तपाईको हातमा हाल्दिन्छु। ए लैजा 2 मार्क के नि, म त 50 मार्कको ग्यारेन्टी लिन्छु। म्याथमा त मेरो भिडियो इज इनफ हैन, मेरो हैन, हाम्रो भिडियो इज इनफ। युथिङ क्रेजीको च्यानलको जति पनि भिडियो छन् अहिलेदेखि फर्स्टदेखि लास्टसम्म हेर्दिनुस्, 50 मा 50 ड्याङ्गै आउँछ, ठीक छ। 50 मा 50 ग्यारेन्टी आउँछ। हातमा राखिदिन्छु म, ल गोजीमा हालिदिन्छु, ल गोजीमा, टिकट हैन। अब 25 मार्कको लागि केमिस्ट्री छ हैन, त्यसलाई पनि भ्याउँछौँ हामी बिस्तारै। अनि त्यसपछि हामी फिजिक्स स्टार्ट गरिदिन्छौँ है। 1 महिना कम्प्लिट टाइम दिनुपर्छ फिजिक्सलाई, ठीक छ। ओके, अब हामी स्टार्ट गर्छौँ क्वेशन नम्बर 1 है। यो तपाईहरुलाई हेर्दाखेरि मात्र अलिकति डर लाग्दो क्वेशन छ है, तपाईहरुलाई थाहा होला हैन। यो प्रोसेस थाहा छ। यसलाई चाहिँ तपाईहरुलाई सिरिजमा दिँदाखेरि तपाईहरुलाई प्रब्लम हुन सक्छ। सो सिम्पली यसलाई सिरिजमा बनाउनु। तपाईहरुलाई थाहा छ 3/n, n को ठाउँमा कति देखि स्टार्ट हुन्छ, n इक्वल्स टु 2 भनेको छ नि। सो n 2 देखि स्टार्ट हुन्छ क्या, ठीक छ। सो 2 फेरि 1 देखि स्टार्ट हुँदैन, 2 देखि स्टार्ट हुन्छ। जहाँ जहाँ n छ त्यहाँ त 2 हाल्दिने, ठीक छ। यसरी भयो, समेसन छ। यो भनेको प्लस हो, तपाईलाई थाहा छ यसलाई खोल्ने रुल हैन। अब 2 पछि के आउँछ, 3 आउँछ। सो 3 को पावर 3 अनि 3 फ्याक्टोरियल। त्यसैगरी 3 को पावर 4 फ्याक्टोरियल हैन। n को ठाउँमा 2 देखि स्टार्ट गर्दै जाने हो क्या, ठीक छ। बढ्दै एउटा बढ्दै जान्छ। सो 3 को पावर 5/5 फ्याक्टोरियल है। ओके, 3 को पावर 6/7 के अरे 6 फ्याक्टोरियल हैन। त्यसैगरी अब कति लेख्नु भने ल एउटा अझै लेख्दिनु, 7 फ्याक्टोरियल/7 फ्याक्टोरियल, ठीक छ। यस्तै गरी सिरिज बन्छ है, इन्फिनिटीसम्म जान्छ यो है। अब त पहिले जस्तो गरिदिनु हैन। जबसम्म 0.5 आउँदैन तबसम्म यसलाई प्लस गर्दै जानुस् हैन। यही रुल हैन हाम्रो, हो कि हैन? यही रुल हो। सो फिनिश, गर्दै नि हुन्छ हैन, गर्दै नि हुन्छ। ल गरौँ म हैन। जबसम्म 0.5 भन्दा कम आउँदैन तबसम्म प्लस गर्दै जाने हो हैन। ल मलाई भन्नुस् त, अब मलाई लाग्छ यो त 0.5 पक्कै हुँदैन। ल चेक गर्दै जाऊँ न त हैन, चेक गर्दै जाऊँ, पछि नै सजिलो हुन्छ हामीलाई। स्क्वायर टु फ्याक्टोरियल, ल कति आयो आन्सर, 4.5 आयो। 4.5 आयो, प्लस गर्ने। यो 0.5 भन्दा जबसम्म कम आउँदैन तबसम्म जाने हो के। तर लास्टमा तपाईलाई म एउटा अर्को रुल पनि बताउँछु। जब लगाउँछ नि तब फरक भइदिन्छ केस। म तपाईलाई बुझाउँछु अहिले, पर्खनुस्। तपाईहरु चम्ममा पर्नुहुन्छ एकछिनमा, टेन्सन छैन। तर सेम रुल हो, हरेक क्वेशनको लागि लागु हुन्छ। अब म त भन्छु 95 हैन क्या, 100% क्वेशन गर्न सकिन्छ। 100% क्वेशन क्याल्कुलेटर नै गर्न सकिन्छ। यो त 3 नै हुन्छ नि, यहीमा चेन्ज गरी म गरिरहेको छु। हुन्छ, बुझिराख्नु छ नि तपाईहरुले, किन नबुझ्नु त। तपाईले बुझाउँदाखेरि त जे नि बुझिन्छ, जे पनि बुझिन्छ। कहिले रङ पनि भइदिन्छ है मेरो नि। यहाँ 2-3 जना साथीले कमेन्टमा रङ भयो दाइ हल्ला गरेर हुन्छ कि हैन। हो, त्यसै गरेर निकाल्नु पर्यो। मेरो जसले मिस्टेक पत्ता लगाउँछ नि साच्चै त्यसले भोलि गएर केही उखाड्छ क्या, बुझ्नु भयो। सो 1 2 3 4 भयो हैन। सो 5 है। सो 5 को पावर 5 क्याल्क, लो 5 भयो। 6 को थियो है, सरी 6 थियो। बुझिराख्नु छ, मैले क्याल्कुलेटर थिचिरहेको छु है। अल्छी त ला छैन नि। 0.5 जबसम्म आउँदैन नि तबसम्म गर्दै जाने हो, ठीक छ। 0.5 जबसम्म आउँदैन तबसम्म गर्दै जाने। 0.434 आउँछ है। यसको गर्दाखेरि 0.434 आउँछ है। ल यसको गर्दाखेरि है, मलाई चाहिँ थाहा थियो किनकि मैले अघि निकालेको थिएँ। ओके, अब हेर्नुस् त, यो 0.43 कम आयो कि आएन, 0.5 भन्दा कम आयो कि आएन, आयो। सो यही स्टप हुने। अब सबैलाई प्लस गर्नुस् हैन। हाम्रो रुल के थियो, सबैलाई प्लस गर्ने। 4.5 प्लस, विश्वास लागेन गरेलाई चेकआउट गर्नुस् न, आउँछ के यति। ओके, 4.5 प्लस 3.375 प्लस 2.025 प्लस 1.0125 प्लस 02.34। ल यति भएपछि अब हामीले इक्वल टु थिच्दिने। कति आयो, 15
ल एन्सरै गयो 15.84 के भयो यो क्याल्कुलेटर राजालाई 8465 है 65 यति आएपछि हाम्रो एन्सर आयो हो। अब यति भनेको अप्सनमा कुन हो यो चारवटा अप्सन चेकआउट गर्ने जुन आउँछ 15.84 भन्दा अलिकति धेरै त्यही हुन्छ एन्सर। अलिकति धेरै नआए पनि त्यति नै आउनु पर्यो है, त्योभन्दा कम चाहिँ आउनु भएन। जहिले याद गर्नुस् कम चाहिँ आउनु भएन। ओके अब गरौँ त चेकआउट गरौँ त। ई स्क्वायर भनेको त पक्कै आउँदैन, ई स्क्वायर भनेको त 5 होला, यसमा 5 भन्दा बढी होला। ई स्क्वायर भनेको त पक्कै आउँदैन एन्सर 7.3 छ। सो त हामीलाई कति चाहियो 15.84 चाहियो हैन। सो यसलाई काट्दिनुस्। त्यसैगरी यो चेकआउट गर्नुस् त ई क्यूब माइनस 2 हैन अथाला भयो। यो त धेरै हाई भयो, पक्नुस् है यो एन्सर हुन सक्दैन, एकदम धेरै हाई भयो के हैन। अब ई क्यूब माइनस 3 गर्नुस् त, यहाँ ई क्यूब छ माइनस 3 गर्नुस् त कति आयो 17। यो पनि अलिकति हाई गइरहेछ ल, यो अरु भएन भने यो हुन्छ एन्सर है। अनि ई क्यूब माइनस 4 गरौँ न। ओके 16 आइदियो भनेपछि हाम्रो एन्सर कुन हुन्छ एन्सर डी हुन्छ हो कि हैन, किनकि 16 इज नजिक हैन। यहाँ हेर्नुस् त 15.84 को नजिक छ कि छैन 16। सो दिस इज आवर एन्सर। ठीक छ, चित्त बुझेन भने क्वेसन गएर एकचोटि हेर्नुस् है। तपाईहरुले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, के भन्छ त्यसलाई तपाईको बुकमा गएर हेर्न सक्नुहुन्छ। ओके त्यसैगरी क्वेसन नम्बर गर्छौं हामी अब 2 गर्छौं। 2 नम्बर क्वेसन तपाईले ट्राई गर्नु पर्यो, तपाईहरु आफै ट्राई गर्नुस् त। अहिले कतिदेखि स्टार्टिङ छ 1 देखि स्टार्टिङ छ। सो 1 देखि स्टार्टिङ गर्ने, नत्र घोकेर बस्ने नि। जहिले 2 देखि स्टार्ट गर्नुपर्छ भने यहाँ जे हुन्छ त्यहीबाट स्टार्ट गर्ने। मोस्ट अफ द स्टुडेन्टले त्यही मिस्टेक गर्छ अनि दाइले मेसेजमा आउँछ, मेसेन्जरमा आउँछ, दाइ यो त मिस्टेक छ भनेर कराउँदा आउँछ। सो पहिले यति बुझ्नुस् कि 1 देखि स्टार्ट हुन्छ, 1 देखि इन्फिनिटीसम्म जान्छ। ल छिटो तपाईले गर्नु पर्यो ल, क्वेसन फास्ट गर्नु त। कसले मिलाउँछ ल चाहिँ छिटो भयो। हेलो गर्नुपर्छ के तपाईहरुले, जसरी पनि गर्नु पर्यो, नत्र त हुँदैन। एकदम फास्ट भयो ल। ठीक छ म गर्दिन्छु है, म गर्दिन एकछिन पर्खौँ अझै। ल तपाईहरु पज गरेर गर्दै गर्नुस्। ठीक छ, जसलाई आउँछ तपाईहरुले म गर्दिन्छु। ल पहिला के बनाउने रे, सिरिज बनाउने हो। अरु पनि टाइपको क्वेसन छ, पक्नुस् न अहिले बिस्तारै। 3 - 1 1 यहाँ फ्याक्टोरियल छैन है फेरि, प्लस 3 - 2 2 3 - 3 3 3 - 4 4 यस्तै गरी जान्छ हो। अब हेरौँ 0.5 भन्दा कम आउनु पर्यो हाम्रो नियम हैन, हाम्रो नियम 0.5 भन्दा कम आउनु पर्यो। तर एउटा कुरा ध्यान दिनुस्, यी फर्स्टमै 0.5 भन्दा कम आयो भने नि हैन, 0.5 भन्दा फर्स्टमै कम आयो भने त्यसलाई पनि लिन पाइयो। नत्र चारवटा टर्म केही आएन भने, केही मिलेन भने हैन, 0.5 भन्दा कम आउन भनौँ न 0.5 भन्दा धेरै कम आयो भने हैन, तपाईले यी चारवटा लिदा पनि बेटर हो है। चारवटा लिदाखेरि कहिले मिस्टेक हुँदैन। ठीक छ, तर अहिले पक्नुस्, अहिले म चारवटा रुलमा गएको छैन, अहिले म यही रुलमा छु। सो 0.5 भन्दा कम आउनु पर्यो, -1 डिभाइड बाइ 1 छ हैन। सो 1 यो त पहिल्यै 0.5 भन्दा कम आयो। सो के गर्ने यसलाई भन्नुस् त, यसलाई के गर्ने, यसलाई तपाईले लिदा पनि हुन्छ हैन, वा म त भन्छु आई सजेस्ट हैन कि तपाईहरुले फर्स्ट वालाले लिदा पनि भयो, किनकि पहिल्यै आइसक्यो 0.5 भन्दा कम। ल ठीक छ, म यो 0.33 नै लिदिन्छु, मतलब छैन है। ठीक छ, नो म्याटर। फर्स्टमै 0.5 भन्दा कम आयो भने केलाई लिदिने हैन। ठीक छ, ल अब चेक गर्ने क्वेसनमा, अब चेक गर्ने तपाईहरु पनि चेक गर्नुस्। ल लग ई छ नि हैन, मेरोमा त लग ई लेख्न सकिँदैन, गाडो छ। सो एलएन लिन्छु किनकि फरक पर्दैन, ई बेस भयो भने फरक पर्दैन के। ठीक छ, सो एलएन कति आयो 1 पोइन्ट आयो, यो त धेरै हाई भयो। हामीलाई चाहिएको छ 0.33, यो त आयो 1 भन्दा एबभ। सो यो काट्दिनुस्, पहिले काट्दिनुस् यो। ठीक छ, त्यसैगरी यो चेक आउट गर्नुस् त। यो एलएन बाइ 3/2 भन्दा नि 2/3 छ हैन, 2/3। अब हेर्नुस् त यो कति आयो, 0 माइनस आयो फेरि 0.40 भएको भए त हुन्थ्यो, 40 भएको भए त हुन्थ्यो, तर माइनसमा आइदियो। त्यसलाई पहिले काट्दिनुस्। ठीक छ, अब यो त पक्कै प्लसमा आउँछ किनकि यसको ठ्याक्कै अपोजिट छ है। सो यही आन्सर हुन्छ होला है, होला। I'm not sure ल आयो, अब स्योर भयो। 0.40 हैन 40 0.40 इज क्वाइट नियर टु 0.33। सो दिस मे बी आन्सर, तर यो पनि चेक गर्नु पर्यो। तर यो आउँदैन किनकि थाहा छ, किनकि यसको आन्सर 0.69 हुन्छ होला, किनकि लग 2 को आन्सर 0.6। सो दिस क्यान बी आन्सर। सो दिस इज आवर आन्सर। बुझ्नुभयो। अब लग च्याप्टरमा गएर हेर्नुस्, पहिला लग च्याप्टर पढेर आउनुस् हैन। मैले बनाएर भिडियो हालिदिएको छु, मस्त भिडियो छ, दामी भिडियो छ, गएर हेर्नुस्। अनि त्यसपछि यो च्याप्टरमा इन्ट्री गर्नुस्। ठीक छ, अब यस्तो खालको क्वेसनलाई के गर्ने, कसरी गर्ने हैन, कसरी गर्ने, कसैलाई आइडिया छ? छैन दाइ, छैन। ओके, छैन भने म गराउँछु। ठीक छ, एउटा राम्ररी हेरिदिनुस्, केही प्रब्लम पर्दैन तपाईहरुलाई। अब योमा चाहिँ म अलिकति रुल चेन्ज गरिदिन्छु है, अलिकति रुल चेन्ज गरिदिन्छु।
योमा लगवालामा के हुन्छ, लगवालामा प्रब्लम भइदिन्छ हैन, प्रब्लम भइदिन्छ कि 0.5 भन्दा बढी कम आइरा हुँदैन के, छिटो धेरै कम आइरा हुँदैन, 0.5 भन्दा छिटो कम आइरा हुँदैन के हैन, धेरै 8 वटा 9 वटा 10 वटा लिए भने कम आइरा हुन्छ हैन। सो तपाईहरु एउटा दिमागमा के राख्नुस् कि कम आइरा हुँदैन भने नि तपाईले 4 वटा टर्म लिदिनु पर्यो, 1 2 3 अनि एउटा नेक्स्ट 4, ठीक छ। इन्भिजिबल फर्ममा छ यहाँ बसेको है, यहाँ छ आँखाको दृष्टिकोण चेन्ज गर्नुस्, यहाँ अर्को पनि छ टर्म है, इन्फिनिटीसम्म जान्छ। सो यसरी गरेर गरिन्छ। ल म तपाईहरुलाई एउटा सिकाउँछु है, पहिला हेर्नुस् त। अनि यहाँ माइनस होस् प्लस होस् नो म्याटर है, ठीक छ, जे भनेको छ त्यही गर्ने। log 2 छ, log 2 लिए, log 2 छ, log 2 लिए, log 2 को होल स्क्वायर छ अनि 2 फ्याक्टोरियल प्लस छ, माइनस प्लस गइरा छ हैन। सो यहाँ माइनस हुन्छ एउटा, पक्नुस् है म अहिले बुझाउँछु। log 2 होल क्यूब 3 फ्याक्टोरियल, अब माइनस आउँछ किनकि एउटा प्लस छ एउटा माइनस छ, एउटा प्लस छ एउटा माइनस छ है। फेरि log 3 को पावर log 2 को पावर 4 हुन्छ, अब त 4 फ्याक्टोरियल यस्तै गरी जान्छ हैन। सो हामीले 4 वटालाई प्लस गरे पनि हुन्छ, तर एउटा कुरा ध्यान दिनु पर्यो कि यही आउँछ 0.5 भन्दा कम कि यहाँ आउँछ 0.5 भन्दा कम। इफ आएन भने 4 वटा टर्म लिने हो, ठीक छ। अब हेर्नुस् त, log 2 भनेको कति हो, 0.3 हो। log 2 सरी यो log लिने हैन, ln लिने हो, log लिने हैन फेरि, ठीक छ। यो लिए भने बेटर, बेस हाल्नुहुन्छ भने ठीक छ यो लिनुस्, नत्र भए यो लिनुस्, ठीक छ। यसको अहिले काम छैन तपाईहरुलाई, मैले सिकाएको छु, गएर लग च्याप्टरमा हेर्नुस् कि कुन थिच्नुपर्छ कुन लिनुपर्छ। 0.69 माइनस है, माइनस। अब यो फेरि निकाल्नुस् क्याल्कुलेटरमा, log ln 2 को पावर 2 / 2, ठीक छ, 2 फ्याक्टोरियल हैन। ल ठीक छ, 2 फ्याक्टोरियल भनेको नै 2 नै हो। ल तपाईहरुलाई चित्त बुझाइदिउँ न है, ल सेम आउँछ 0.25 आन्सर 0.24, ठीक छ। अब यो दुईटा लिए पनि हुन्छ हैन, अब तपाईहरुलाई 4 वटा लिए पनि हुन्छ, तर यही आइसक्यो हैन, यही आइसक्यो कम भनेपछि y टु टेक टेन्सन हैन। सो के गर्ने, 0.69 माइनस 0.24, ठीक छ। अब आन्सर कति आयो, 0.45 आयो है, 0.45 आयो। माइनस छ भने माइनस नै गर्नु पर्यो, प्लस छ भने प्लस नै गर्नु पर्यो, माइनस छ भने माइनस गर्ने, प्लस छ भने प्लस गर्ने, ठीक छ। ओके, तर यस्तो माइनस प्लस आउँदाखेरि म भन्छु, म सजेस्ट के गर्छु कि 4 वटा टर्म लिदिनुस्, ठीक छ। 0.5 भन्दा कम आए पनि 4 वटा टर्म लिदिनु, मिस्टेक कहिले हुँदैन, ठीक छ। किनकि माइनस प्लस आयो भने क्याल्कुलेटर पनि कन्फ्युज हुन्छ क्या। सो म सजेस्ट गर्छु, इफ हाम्रो आन्सर अहिले मिलेन भने लिँदा हुन्छ, तर अहिले चाहिँ हाम्रो आन्सर मिल्न जान्छ किनकि सजिलो क्वेसन चाहिँ हो है। 0.45 छ नि, 0.45 छ हैन। सो 0.45 भनेको 1 त हैन हैन, 1/3 त 0.33 कम भइसक्यो, कम हुँदैन कहिले, यति बुझ्नुस् कि कम हुँदैन। एन्सर जहिले पनि ग्रेटर हुन सक्छ, 0.45 भन्दा बढी हुन सक्छ, कम चाहिँ हुँदैन कहिले। 3 त हुँदै सक्दैन, यो पनि हुन सक्दैन। 1/2 भनेको त 0.5 हो। सो यस, दिस क्यान बी एन्सर। सो दिस क्यान बी हैन, यही एन्सर हो, ठीक छ। तपाईको मिस्टेक हुँदैन क्या, चान्सेस 0.5% मिस्टेक हुन्छ, चान्सेस 0.5 पनि हैन, 0.0001 हुन्छ पर्सेन्टेज चान्सेस क्याल्कुलेटरबाट गरे भने। तर हरेक आइडिया हुनु पर्यो, जसरी म तपाईलाई आइडिया दिँदै गरिरहेको छु नि, लिँदै गर्ने, ठीक छ। लास्टमा आफूले पनि गर्नु पर्यो, ठीक छ, अनि बल्ल आइडिया हुन्छ। ल अब यहाँ हेर्नुस्, अब यो क्वेसनमा हेर्नुस् त, एकचोटि एकदम सजिलो क्वेसन छ, दामी क्वेसन छ यो नि हैन। ल हेर्नुस् त, क्वेसन हेर्नुभयो, ल हेर्नुस् अब यो क्वेसनमा कसरी गर्ने त। यो पनि सेम क्वेसन हो है, मैले तपाईलाई यस्तो खालको क्वेसन गराएको पनि छु है, याद छ। ल अब गर्नुस् त यो क्वेसन, कि म गराइदिन्छु। ल यो क्वेसन गराइदिन्छु म। लग हेरेर धेरैजनालाई डर लाग्छ हैन। यो 3 log 2 छ, प्लस 1/4 छ, माइनस दिस छ, यस्तै गरेर टर्म चलिरहेछ हो है। अब म के भन्छु कि यही आइदिन्छ 1/4 हैन, 0.25 आइदिन्छ है। सो पहिला त गर्नुस्, पहिला यो क्याल्कुलेटरबाट सल्भ गरौँ है। 3 इन्टु ln 2 लिने अनि इक्वल टु लेख्नुस् त, कति आयो, कति आयो, 2.07 आयो हो, 2.07 आयो। प्लस जबसम्म 0.5 आउँदैन कम आउँदैन तबसम्म लिने हो। अनि फेरि यहाँ के लिने, 1/4 छ भने 1/4 भनेको कति हो, 0.25 हो, 0.25 हो। तर म एउटा कुरा के भन्छु तपाईहरुलाई, मैले अघि पनि भनेको थिएँ, जब प्लस प्लस माइनस हैन यस्तो टर्महरु आयो भने, अब हेर्नुस् त यो त माइनस भइदियो हैन। सो क्याल्कुलेटरले के थिंक गरेर हुन्छ कि भाइ प्लस वाला सिरिज होला, त्यसैले यसले लिदियो। सो तपाईहरुले के गर्नु पर्यो, 0.5 भन्दा कम आए पनि यस्तो म त भन्छु जहिले पनि माइनस प्लस वाला टर्महरु आयो भने 4 वटा नै लिदिनु, ठीक छ। सो 1 2 3
4वटा टर्म लिइदिनु ठीक छ तपाईहरुलाई मिस्टेक हुन जाँदैन के तपाईहरुको किनकि यो टर्म फेरि माइनसवाला त आउँदै आएन नि यो आयो यहाँ पनि प्लस छ यहाँ पनि प्लस छ अगाडि पनि प्लस छ पछाडि पनि प्लस छ अनि उले के बुझ्छ क्याल्कुलेटरले के बुझ्न जान्छ कि यो प्लसवाला सिरिज हो माइनसवाला त यहाँ कामै छैन सो उलाई हैन संकोच नहोस् यस्तोमा हामी भनौं न मिस्टेक नदिनको लागि हामीले 4वटा टर्म लिइदिने हैन हुन त यिनीहरु यति सानो सानो टर्म भइदिन्छ नि यति सानो सानो भनिन्छ 0.001 जस्तो टर्महरु हो के यिनीहरु त्यस्तो माइनर धेरै फरक पार्दैन तपाईहरुलाई चित्त बुझिराछ मेरो कुराले ओके बुझिराछ भने ओपी दाइ लेख्ने ठीक छ ओपी दाइ व्हाट इज दिस 1/2 इन्टु 1/4 को पावर 2 हैन ल अब यसलाई पनि तपाईहरुले लेख्दिनु हेर्नु त कति सानो टर्म छ यो हैन यसको त भ्यालु नै छैन माइनस हो माइनस छ भने माइनस 0.03125 त्यति धेरै लेख्नु पर्दैन दुईटा टर्म लेखे हुन्छ प्लस फेरि यसको पनि लेखिदिनुस् एकदम सानो टर्म हुन्छ के एकदम सानो टर्म हुन्छ त्यस्तो धेरै फरक पार्दैन तर क्याल्कुलेटरले त बुझ्नु पर्छ हैन यो कुरा सो क्याल्कुलेटरलाई बुझाउनको लागि मात्र हामीले गरे हो कुरा है प्लस छ भने प्लस कति आयो हेर्नु त 5.20 यति सानो भइरहेछ सो यसलाई नलिए पनि हुन्छ 0.00 समथिङ ल 0.0000 तीनवटा 0 हैन 5 ल ठीक छ यति यसको अर्थ यो है सो अब यसलाई सबैलाई प्लस गरिदिनुस् हैन अनि आन्सर निकाल्छौं हामी ओके पहिला यो प्लस गर्नुस् सबैलाई 0.0 किन हामीले 0.5 भन्दा कम आए पनि गरि थाहा छ तपाईहरुलाई किनकि यहाँ तपाईहरुको फरक पर्दिन्छ सिक्वेन्समा हैन सो प्लस 0.00005 ठीक छ अब इक्वल टु दिनुस् कति आन्सर हुन्छ त 2.28 आयो के हैन 2.28 भन्दा अलिकति ग्रेटर भए पनि हुन्छ वा यति नै भयो हुन्छ ठीक छ 2.28 भन्दा अलिकति ग्रेटर भए पनि हुन्छ वा यति नै भयो हुन्छ ल ln 10 लिम है मलाई लाग्छ ln 10 नै होला 0. ओके 2.30 ल हेर्नुस् त 2.28 छ 2.30 यही नै आन्सर हो पर्फेक्ट आन्सर यही नै होला किनकि log 5 त कम आइदिन्छ log 5 बढी आइदिन्छ कि कम आइदिन्छ हैन 1 point भइदियो यो त काट्दिम त्यो त अझै कम आउँछ 0.69 आयो यो कति आउँछ यो 3 point समथिङ होला log 7 भनेको 1.94 आयो हैन सो यसलाई काट्दिनुस् सो दिस इज आवर आन्सर बुझ्नु भयो जब प्लस माइनसहरु आयो भने नि यति बुझ्नुस् कि 4वटा टर्म लिदिनुस् या स्मल आए पनि 0.5 भन्दा कम आए पनि तपाईले लिदिनु पर्यो ठीक छ बुझिराख्नु भएको छ ओके त्यसैगरी क्वेशन नम्बर 5 हेर्नुस् त 5 पनि एकदम इजी क्वेशन छ अब यस्तो क्वेशन तपाईहरुले बुकमा धेरै हेर्नुहुन्छ एक्स बाल आएन एक्स बाल आयो भने के गर्ने कसो गर्ने धेरैलाई आइडिया छैन हैन ठीक छ धेरैलाई आइडिया छैन कसरी गर्ने क्याल्कुलेटरबाट नै गर्न सकिन्छ तर म तपाईहरुलाई एउटा कुरा भन्छु यहाँ केही गर्नु पर्दैन तपाईले एक्स मा तपाईलाई मन परेको भ्यालु राख्दिनुस् एक्स मा कुनै पनि एउटा भ्यालु राख्दिनुस् लेट एक्स बी 2 राख्दै मैले हुन्छ चित्त बुझ्यौ ल 2 राख्दै अब सबै एक्स मा गएर 2 राख्दिनु सबै एक्स मा जहाँ जहाँ छ नि सबैमा गएर 2 राख्ने 2 + 1 1/2 ब्रैकेट 2 + 1 भनेको 3 को पावर 2 यो 2 राखेको 2 + 1 3 भयो 3 को पावर स्क्वायर भयो हैन सो +1 3 को पावर इन्टु 3 + 1 कति भयो ए सरी 2 + 1 3 भयो 3 को पावर 3 अब यसरी गरि जान्छ हो यसरी गरि नै जान्छ अब हामीले x को भ्यालु 2 राखेको के ठीक छ है प्रब्लम त हुँदैन नि ल हुँदैन रे ओके त्यसैले हुँदैन भनेपछि अब त हामीले गर्नु पर्यो हैन ल यहाँ त प्लस माइनस को फरक परिरहेको छैन दुईटा टर्मले पनि हुन्छ एउटा टर्मले पनि हुन्छ मतलब छैन है सो 1/2 + 1 3 भयो सो 3 1/3 इज कस 0.3 भयो 3 भयो हैन सो एउटै टर्ममा आयो नो प्रब्लम प्लस माइनस चलिरहेको छैन खाली प्लस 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 गइरहेछ सो नो प्रब्लम फर्स्ट टर्मबाट नै गर्दा हुन्छ सो यो नै 0.5 भन्दा कम हो अब 0.5 कुनमा आउँछ अब x को भ्यालु तपाईले के लिनु भएको थियो याद छ 2 लिनु भएको थियो 2 हाल्दिने सबैमा ठीक छ जहाँ जहाँ 2 हाल्नु पर्छ त्यहाँ त्यहाँ 2 हाल्दिने ठीक छ चित्त बुझिरहेछ ओके चित्त बुझिरहेछ भने यहाँ हेर्ने log हैन log 1 + 1 बाइ यहाँ 2 राख्नु पर्यो x को ठाउँमा ठीक छ 2 ओके कति आयो 0.40 आयो अब हेर्नुस् त 0.33 को नजिक छ कि छैन 0.4 0 नजिक छ भनेपछि यही आन्सर होला तर सबैलाई चेक गर्नुस् एकचोटी चेक गर्नुस् यो त पक्का धेरै आउँछ है यो माइनसमा नि आउन सक्छ माइनसमा त आउँदैन लेट्स सी केमा आउँछ है सो माइनसमा आइदियो सो यसलाई काट्दिनुस् यो पनि आउँदैन होला यो पनि आउँदैन यो त झनै ग्रेटर भइदिन्छ सो दिस इज आवर पर्फेक्ट आन्सर ठीक छ बुझ्नु भयो हिरो बुझ्नु भयो ल एकचोटी यसलाई पनि चेक गर्दिम न है यसलाई नि चेक गर्दिम न अल्फा ई ब्रैकेट हाम्रो आन्सर कति थियो 0.33 थियो है ल 1 point आइदियो सो दिस इज भेरी ग्रेटर है सो दिस इज भेरी बिग हैन सो यसलाई चाहिँ हामीले पर्फेक्ट आन्सर मान्छौं किनकि 0.440 इज नियर टु 0.33 बुझ्नु भयो एकदम सजिलो क्वेशन छ है यो हेर्नुस् न ठीक छ अब जान्छौं यो यस्तो क्वेशनहरु धेरै छ बुकमा है मैले एउटा मात्र ल्याएको छु तपाईहरुले अझै गर्न सक्नुहुन्छ ठीक छ बुकमा धेरै छ
एक्स हाल्नेवाले भ्यालुहरू धेरै छन्। ट्राई गर्नुहोस्, आफैले पनि सक्नुहुन्छ होइन। अब सक्नुहुन्छ हुन्न भने यो पछिको एउटा अझै पार्ट बनाइदिन्छु होला है होला है, किनकि मलाई अल्छी लागिसक्यो यही एउटा च्याप्टर गराउँदा गराउँदा। अब अर्को च्याप्टर पनि बढ्नु पऱ्यो होइन। ल अब हेरौँ, तपाईँहरूले भन्नुहुन्छ भने अर्को पार्ट पक्का आउँछ होइन, तपाईँहरूकै कुराले हामीले बनाउने यो भिडियो। ओके, अब यो हेर्नु 6 नम्बर क्वेसन एकदम भनौँ न एकदम लङ छ है। मलाई एकदम तनाव दिने, सबभन्दा बढी टेन्सन दिने खालको क्वेसन। तपाईँले पनि बुकमा यही पाउनुहुन्छ। एकदम ठुलो छ, लामो छ होइन। सो मोस्ट अफ द स्टुडेन्टले गोलो घेरा लाएर बसिरहेको हुन्छ, यसरी ठुलो सर्कल लाएर बसिरहेको हुन्छ। सो टेन्सन नलिनुहोस्, एकदम सजिलो छ। यसलाई मैले एकदम सर्टकटबाट बनाइदिन्छु होइन, तपाईँहरूलाई पनि चित्त बुझ्छ। ओके ल गरौँ। कसैलाई आइडिया छ केही गर्ने? ल तपाईँहरू नै गर्नुहोस्, फर्स्टमा ट्राई गर्नुहोस् न। एकचोटि मिस्टेक गर्नु पऱ्यो, दुईचोटि मिस्टेक गर्नु पऱ्यो, सेम प्रोसेस हो है, सेम प्रोसेस हो, प्रोसेस चाहिँ सेम हो। छिटो खोइ त पेपर नै पाइरहेको छैन मैले त। ल यताबाट च्याट दिन्छु हुन्छ। दिस इज माई कपी, आई क्यान टेक एज मच एज पेपर आई क्यान। एकैछिनै साथीहरू, बाहुबली। ल यहाँ हेर्नुहोस् त, योमा के भइदिन्छ, तपाईँहरूले सिरिज बनाउनु पऱ्यो। ठिक छ, सिरिज बनाउनु पऱ्यो है, सिरिज बनाउनु पऱ्यो। ल अलिकति यो माथि गर्छु यसलाई, अनि बोर्डमा भएकोले अलिक सजिलो भइदिन्थ्यो है। यहाँ अलिकति टेन्सन हुन्छ होला नि त, बोर्डमा पनि के टेन्सन छ र होइन। ल फर्स्टमा तपाईँले एउटा सिरिज बनाउनु पऱ्यो। 1 + 3 छ, log e को पावर 3 बेस 3 छ होइन। 1 + 3 को स्क्वायर छ, 2 को बेस छ, अनि यहाँ के छ, log e को पावर 3 को स्क्वायर छ होइन। यसै गरी स्क्वायर क्युब हुँदै गइरहेछ हो। सो यसलाई जाने, यो अलिकति लङकट हिसाब छ होइन। सो यो हिसाबलाई तपाईँले गर्नु पऱ्यो। e3 को पावर 3 प्लस यसै गरी 1 को पावर 3 को पावर 4 को पावर 4, यस्तै गरी तपाईँले बनाउन सक्नुहुन्छ नि होइन। जसरी गइरहेछ नि त्यस्तै जाने हो क्या। ठिक छ, 4 भयो, यो बढी मात्र आएको छ क्या, यो 3टा मात्र चेन्ज भइरहेछ, यो र यो होइन। बाँकी कुनै कुरा चेन्ज भएको छैन। सो यहाँ 3 छ, यहाँ 5 भयो, यहाँ 5 फ्याक्टोरियल हुन्छ, फेरि log को पावर e को पावर 3 को पावर 5, त्यसै गरी 6, त्यसै गरी 7, त्यसै गरी 8। ठिक छ, अनि के गर्ने, यसै गरी नै सिरिज चलिरहेको हुन्छ। ठिक छ, यसै गरी नै 5, 6 होइन, म गरिदिन्छु, प्लस 3 को पावर 6/6 फ्याक्टोरियल अनि ब्ल्याकेट log e3 को पावर 6 होइन। त्यसै गरी 7, 8, नियरली 8 सम्म लिनु होइन तपाईँहरू, अनि 8 सम्म लिनु, अनि सबैलाई प्लस गरिदिनुहोस्। जति पनि एन्सर आउँछ नि होइन, 0.5 भन्दा कम जबसम्म आउँदैन तबसम्म लिनुहोस्। ठिक छ, अनि लास्टमा गएर सबैलाई प्लस गरिदिनुहोस्। सबैलाई प्लस गरेपछि होइन, आई थिङ्क एन्सर 28 आउँछ है। ठिक छ, एकदम सजिलो क्वेसन छ, यो पनि तपाईँ गर्नुहोस् त। ल यहाँ एकदम टाइम टेकिङ हुन्छ है। सो भिडियो लाइकन लामो बनाउने, पहिले लामो भइसक्यो, 22 मिनट भइसक्यो पहिले नै। सो अब चाहिँ हामीले यो क्वेसनलाई इग्नोर गर्छौँ। इग्नोर भन्दा नि यो क्वेसन हामीले गरिसकेका छौँ यस्तो खालको है। तपाईँहरूले यो सबैलाई क्यालकुलेटरमा थिचेर भ्यालु निकाल्नुहोस्, यसको भ्यालु निकाल्नुहोस्, यसको भ्यालु निकाल्नुहोस्, यसको भ्यालु निकाल्नुहोस्। जबसम्म 0.5 भन्दा कम आउँदैन नि कुनै भ्यालु तबसम्म लिनुहोस्। ठिक छ, अनि प्लस गर्नुहोस्, अनि प्लस गरेपछि सबैलाई प्लस गर्नुहोस् होइन। नियरली 27 पोइन्ट समथिङ आउँछ, 27 पोइन्ट समथिङ भनेको 28 हुन जान्छ। ठिक छ, यही नै हाम्रो एन्सर आउँछ। वा 28 नआए पनि कुनै यो एन्सर भइदिन्छ, वा यो एन्सर भइदिन्छ, वा यो एन्सर भइदिन्छ। ठिक छ, एन्सर म आम नट फिक्स है। ठिक छ, तर यसरी नै आउँछ। ओके, हामी चाहिँ अब नेक्स्ट क्वेसन जान्छौँ। कसले मलाई यो तपाईँहरूको होमवर्क भयो। ठिक छ, सबै क्वेसन मैले कहाँ गर्छु र होइन। ओके, यो तपाईँकोहरूको होमवर्क भयो। जसले यो गर्छ नि मेरो तर्फबाट त्यसको 2 मार्क फिक्स अकाउन्टमा मैले हालिसकेँ। ल खाता खोले पनि हुन्छ आजदेखि 2 मार्कको। ठिक छ, अरू आओस् वा नआओस् यो क्वेसन गर्नेले 2 मार्क पायो। अल्छी नगर्नुहोस्, पहिला खुरुखुरु भिडियो स्टप गर्नुहोस्, अनि बल्ल यो क्वेसन गरेर मुभ अन गर्नुहोस्। ठिक छ, ओके। अब हामी जान्छौँ मोस्ट इम्पोर्टेन्ट क्वेसन नम्बर 7 मा। ठिक छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ क्वेसन नम्बर 7 कि जुन मैले छोडेको थिएँ लास्ट भिडियोमा। तपाईँहरूलाई होमवर्क दिएको थिएँ, याद छ? होमवर्क दिएको थिएँ, याद छ? याद छ होला, धेरै जसोले गरेको पनि होला, धेरै जसोले गरेको पनि छैन होला। ठिक छ, ल ठिक छ, गर्नु भएको छ भने एकदम राम्रो, गर्नु भएको छैन भने म गरिदिन्छु। हुन्छ, म गरिदिन्छु। ओके, यो क्वेसन चाहिँ म गरिदिन्छु है। मलाई अहिलेसम्म त कसैले भनेन होइन, तर पनि मलाई अलि हार्ड छ भने जस्तो लाग्यो है। सो तपाईँहरूलाई गरिदिन्छु। ठिक छ, अब हेर्नुहोस् त, जबसम्म 0.5 भन्दा कम आउँदैन, पहिला माथिको सल्भ गर्ने, त्यसपछि तलको सल्भ गर्ने, दुवैलाई डिभाइड गर्ने होइन, अनि एन्सर निकालिदिने। सिम्पल छ, कुनै ठुलो कुरा होइन यहाँ। ल अब 1 त पक्कै आउँदैन, 2 भनेको 4/2 भनेको त 4/2 भनेको त 2 भइदियो होइन। 2 को 4 पावर भनेको 2 भनेको 16 भयो, 16/3 को फ्याक्टोरियल भनेको 2 को पावर 4 डिभाइड बाई 3 फ्याक्टोरियल भने 6 होइन। म आफ्नै वेमा निकालिरहेको छु है। जबसम्म आउँदैन नि कम तबसम्म जाने हो। ठिक छ, डिभाइड बाई 4 फ्याक्टोरियल
कति हुन्छ 0.2.667 ठिक छ प्लस त्यसै गरी 2 को पावर अब 8 हुन्छ हैन 2 को पावर 8 हुन्छ अब त तपाईहरु ट्रेन भइसक्नु भयो हैन एकदम तगडा भइसक्नु भएको छ सो तपाईहरु बुझ्नुहुन्छ यस्तो कुराहरु हैन सो 0.4 जबसम्म आउँदैन नि तबसम्म जाने हो के ठीक छ अनि त्यसै गरी 2 को पावर 6 डिवाइड बाइ 2 को पावर 10 5 6 फ्याक्टोरियल हेर्नुस् त अब आयो त 0.5 भन्दा कम 0.08 आयो हैन सो यहीँसम्म स्टप हुने ठीक छ यो माथिको भयो माथिको डिवाइड बाइ तलको अब तलको गर्नुस् त 1 प्लस 1/2 1 प्लस 1/2 छ 1/2 भनेको 0.5 भयो हैन सो 2/3 फ्याक्टोरियल भनेको कति हो 2/3 2 फ्याक्टोरियल भनेको 2 नै हो के यति बुझ्नुस् ठीक छ किनकि 2 * 1 हुन जान्छ सो 2 नै हुन्छ धेरै जसोलाई डाउट पनि होला त्यो अब सो भन्दिएको अब यो हेर्नु त 0.33 भन्दा कम आयो ठीक छ अब यसलाई दुईवटाले डिवाइड गरिदिनुस् यसलाई प्लस गर्नुस् डिवाइड गर्नुस् अनि आन्सरमा गएर सबै आन्सरले निकाल्नुस् पोइन्टमा अनि आन्सर भयो सिधो 1 + 2 + 2.67 + 2.67 + 2.13 प्लस 0.08 हो ल यो चाहिँ प्लस गरेको माथिको भयो 10.55 तलको कति हुन्छ 1 + 0.5 भनेको 1.5 भयो 1.5 + 0.33 ठीक छ कति भयो 1.83 भयो हो अब यो दुईटालाई डिवाइड गरिदिनुस् है 10.55 डिवाइड बाइ आन्सर हो ल कति आयो आन्सर 5.76 आयो हो ओहो तपाईले हेर्नु भएन है केही छैन प्रब्लम छैन यहाँ हेर्नुस् हेर्न सक्नुभयो 5.76 आन्सर हुन्छ तपाईहरुको अब कुन हो त 5.76 योमा जाने यो भन्दा अलिकति ग्रेटर मलाई त लाग्दैन e स्क्वायर हुन्छ भनेर e स्क्वायर भनेको त 3 मै अट्किन्छ होला 7 मा गयो सो यो धेरै हाई भयो हामीलाई कति चाहियो हामीलाई त चाहियो 5.76 चाहियो 5.76 आएको छ यो भन्दा अलिकति ग्रेटर चाहिएको छ सो काट दिनुस् यो e स्क्वायर हेर्नुस् त e स्क्वायर -1 गर्नुस् त -1 गर्नुस् त 6.38 आयो हो सो 6.38 मेबी आवर आन्सर है 6.83 मेबी आवर आन्सर तर यो भन्दा पनि कम आयो भने चेक गर्ने सो अहिले यो आन्सर हुन सक्छ e क्यूब हेर्नु e को पावरमा 3/2 यो त धेरै कम आउँछ होला सो यो त 4.48 आयो यो त पहिले काट्दिने किनकि हामीलाई के चाहिएको छ 5.78 चाहिन्छ यो त पहिले कम छ सो e.72 भनेको झनै कम हुन्छ सो हाम्रो आन्सर नै यही हुन्छ ठीक छ बुझ्नु भयो ओके त्यसै गरी क्वेशन नम्बर 8 हेर्नुस् बबाल छ क्वेशन नम्बर 8 एकदम राम्रो छ है क्वेशन नम्बर 8 लाई ध्यान दिएर हेर्नुस् दामी छ है दामी राम्रो क्वेशन छ हैन पहिला के गर्ने तपाईहरुले x को भ्यालु राम्ररी हाल्दिनुस् यो x छ नि एउटा दामी भ्यालु हाल्दिनुस् के हाल्नुहुन्छ ल भन्नुस् मलाई 1 हाल्ने 1 - 1 भनेको अलिकति 0 आइदिन्छ सो 1 लाई नहाल्नुस् अरु जे पनि हाल्दिनुस् 2 हाल्दिनुस् 3 हाल्दिनुस् 4 हाल्दिनुस् 8 हाल्दिनुस् 10 हाल्दिनुस् 9 हाल्दिनुस् 7 हाल्दिनुस् मतलब छैन ठीक छ जे पनि हाल्नु पाइयो तपाईहरुले ल अब के गर्ने यो क्वेशनलाई के गर्ने पहिला e छ है एउटा e पनि छ यार बिर्सिने हैन फेरि e को पावरमा कुरा सबै कुरा भइराछ सो म 2 लिए x लाई जहाँ 2 - 1 भनेको 1 भयो 1 को स्क्वायर भनेको 1 नै हुन्छ सो 1/2 भयो प्लस 2 - 1 भनेको 1 नै भयो 1/3 भयो 1 को 2 - 1 भनेको 1 1 को क्यूब भनेको 1 1/3 भयो त्यसै गरी माइनस अनि माइनस 2 - 1 भनेको कति भयो 1 नै भयो 1 को पावर 4 भनेको 1 नै भयो 1/4 सो यसै गरी जान्छ ठीक छ यसलाई यसरी भयो अब यसलाई सल्युसन गरे अब त आयो नि अब सिम्पल हैन जबसम्म कति रे जबसम्म 0.5 भन्दा कम आउँदैन तबसम्म लिने हो तर यहाँ माइनस प्लस छ भने म त सजेस्ट के गरेको थिए मैले सजेस्ट जबसम्म के रे 0.5 भन्दा कम आउँदैन तबसम्म लिँदै गर्ने हैन तर मैले सजेस्ट यहाँ के गरेको थिए जब माइनस प्लस छ भने लगभग 4 वटा टर्मसम्म लिदिने हो हैन लिदिन न केही छैन के त्यस्तो खासै केही आउँदैन ओके 2 - 1/2 यहाँसम्म लिए पनि हुन्छ नो प्रब्लम है यहाँसम्म लिए पनि हुन्छ ल मैले यहीँसम्म लिदिन्छु कि अरु 4 वटा टर्म लिदिम 4 वटा टर्म लिदिम ल 4 वटा टर्म लिदिन्छु 1/3 प्रब्लम पर्दैन है 4 वटा टर्मसम्म लिए पनि हुँदैन प्रब्लम पर्दैन किनकि माइनस प्लस आयो भने यस्तो लिदिने हो ओके अनि यति आयो 1.58 आयो हो अब e को पावर 1.58 भनेको कति हो ल e को पावर अल्फा e को पावर हैन देखिराख्न छ ओके अल्फा e को पावर आन्सर कति आयो 4.87 आयो सो 4.87 अब हाम्रो आन्सर हुन्छ खोज्नुस् त यसलाई कहाँ छ 4.87 अनि ध्यान राख्नुस् हाम्रो के थियो आन्सर याद छ तपाईहरुलाई e को x को भ्यालु के हाल्नु भएको थियो तपाईहरुले 2 हाल्नु भएको थियो सो सबैमा 2 2 राख्ने 2 2 2 2 राख्ने ल log 2 भनेको त हुँदैन आन्सर किनकि 2 point something आइदिन्छ सो 0.69 आइदिन्छ हैन सो यो काट दिनुस् ठीक छ यो log x - 1 भनेको 2 - 1 भनेको log 1 हुन्छ हैन log 1 को भ्यालु त 0 हुन्छ होला
सो सरी लग 0 लेख्यो, लग 1 को भ्यालु 0 भइदिन्छ। सो यसलाई काटिदिनुहोस् किनकि 2 - 1 भनेको त 1 भयो। अनि यहाँ त ड्याङ्गै लग 2 - 1 हैन, यहाँ पनि ई इन्टु 2 - 1 भनेको कति हो 1 हो। सो 1 कति भयो एन्सर ल यो 2.71 आयो। हामीलाई चाहिएको कति एन्सर हो, हामीलाई चाहिएको कति एन्सर हो 4.87 चाहिएको थियो हैन। सो ल अब हेर्नु त यो हेर्नु त ई अल्फा ई इन्टु एक्सको भ्यालु कति थियो 2 थियो हैन। तपाईले जे राख्नुहुन्छ त्यही राख्ने हो के, जे राख्नुहुन्छ त्यही राख्ने हो। ल हेर्नुस् कति आयो 5.43 आयो। सो दिस मे बी आवर एन्सर। सो तर हैन, तर बेटर एन्सर यही हो हैन। 4.87 को नजिक चाहिँ 5.43 छ हैन, अलिकति माथि पनि छ। सो दिस इज आवर एन्सर। बुझ्नु भयो? यिनीहरू धेरै कम पनि आयो के, यिनीहरू धेरै कम आयो। यिनीहरू यो त 0 आइदियो, यो त झनै कम आइदियो, यो पनि कमै आइदियो। सो दिस पिज इज आवर पर्फेक्ट एन्सर। ठिक छ, मिस्टेक हुँदैन के, नेभर हैन, कहिले पनि मिस्टेक हुँदैन। टेन्सन नलिनुस्, जुन नजिक भ्यालु हुन्छ नि त्यसलाई लिदिने हो के, ढुक्क भएर लिदिनुस् 100%। ठिक छ, त्यसै गरी क्वेशन नम्बर 9 हेर्नुस् त, एकदम रमाइलो क्वेशन छ यो 9 पनि। यो 9 तपाईहरुले गर्नुहुन्छ, सक्नुहुन्छ। यस्तो क्वेशनमा 4 वटा लिदिनुस् के हैन, वा 2 टा लिए पनि हुन्छ हैन। जहिलेसम्म एन्सर आउँदैन तबसम्म लिने हो। ठिक छ, जबसम्म 0.5 भन्दा कम आउँदैन नि तबसम्म लिने हो। ठिक छ, सक्नुहुन्छ गर्दिम ल, गर्दिम न ल। यसलाई क्याल्कुलेटरबाट गरौँ है। ल यो के हो 1 प्लस यसलाई सल्भ गर्नुस् त। अनि एक्स को भ्यालु एउटा राखिदिनुस् है, 2 राखिदिम। एक्स को भ्यालु 2 राखिदिम। ल एक्स को भ्यालु मैले 2 राखिरहेको छु है, लग 2 ब्राकेट स्क्वायर अनि 2। मैले लग को भ्यालु के राखेँ, के अरे एक्स को भ्यालु के राखेँ 2 राखेको छु है। ध्यान दिनुस्, म बिर्सिन्छु फेरि, लास्टमा भन्नु पर्यो तपाईहरुले कति राखेको छु। ओके, यही आयो 0.24 आयो हैन। सो यही आइदियो कम हैन, बाकी किन लिन जानु हैन। सो 0.24 1 प्लस 0.24 भनेको त 1.24 भयो, 1.24। अब एन्सर कुन हुन्छ 1.24। ल एक्स को भ्यालु हामीले कति हालेको थियो 2 हालेको थियो, सबैमा चेक गर्ने। यो त एक्स को भ्यालु 2 हालेको भनेको त 2 भइदियो हैन। हामीलाई त चाहियो 1.24 चाहियो हैन, यो भन्दा ग्रेटर चाहियो। सो यो त 2 त धेरै हाई भयो। सो 1/x भनेको त झनै कम आइदिन्छ, 1/2 भनेको त 0.5 आइदिन्छ हैन, यो धेरै कम आयो हैन। 1.24 चाहिँ यहाँलाई आन्सर हैन। सो यो अब चेक गर्नुस् त एकचोटी, 2 हैन, x को ठाउँमा 2 राखे प्लस 2 - 1 हैन, -1। ल यो चाहिँ आउनुपर्छ जस्तो लाग्यो। आयो त, 1.24 आयो। अनि हामीलाई एन्सर कति चाहिएको थियो 1.24 आएको थियो, तर यहाँ एन्सर कति आयो 1.25 आयो। सो दिस इज भेरी ब्युटिफुल एन्सर। यो त चेकै गर्नु परेन, किन यस्तो राम्रो एन्सर आएपछि चेकै गर्नु परेन। सो यति नै थियो साथीहरु आजको लागि। निकै नै भिडियो लामो छ है, मजाले जसले हेर्छ आज त्यसले पुरै यो च्याप्टर बुझ्छ हैन, सबै क्वेशन गर्न सक्छ, एनी क्वेशन गर्न सक्छ। ल अब त मलाई लाग्छ पार्ट 5 बनाउनै पर्दैन। त्यो त बनाउनु पर्छ भने मलाई भन्नी, ठीक छ, एकदम दिलले भनि दाइ चाहिन्छ पार्ट 5। ठीक छ, चाहिँदैन भने चाहिँ हामी मुभ अन गर्ने अर्को च्याप्टरमा। ठीक छ, अनि कुन च्याप्टरको भिडियो बनाउनु पर्छ अनि बनाउनु पर्छ भनेर म्याथको है, फेरि म्याथ र केमिस्ट्रीको मात्र, किनकि यो मन्थ हामीले सजेस्ट गरेको छौँ यो मन्थ भित्रमा हामीले म्याथ र केमिस्ट्री मात्र। ठीक छ, अनि अर्को मन्थदेखि हामीले 1 मन्थ कम्प्लिट फिजिक्सलाई दिन्छौँ। ठीक छ, अनि हामीले 7 के अरे म्याथमा जबसम्म 50 मा 50 आउँदैन अनि 25 केमिस्ट्रीमा आउँदैन अनि बल्ल 45 मार्कको लागि सोच्ने हो। ठीक छ, 45 मा पनि मैले 35 मार्क तपाईहरुलाई दिन सक्छु होला 1 मन्थको भित्रमा हैन। अनि इंग्लिशको त सम्झिने पानी छम्किने हैन, इंग्लिश त मलाई आफै आउँदैन, के भनौँ, म नि कहिले मिस्टेक गरिदिन्छु इंग्लिशमा। यो पढ्ने यो हुन्छ एन्सर कि त्यो हुन्छ एन्सर हैन, कन्फ्युज भइदिन्छ के हैन। सो आई एम नट गुड इन इंग्लिश है, म तपाईहरुलाई ट्रुली भनिदिन्छु है। सो आजको लागि यति नै, बाइ बाइ। ठीक छ, सबैजना सबैमा ट्यालेन्ट हुँदैन के, फेरि म त्यो भन्न खोजेँ हो। ठीक छ, तर आई एम नट विक हैन, त्यस्तो नि विक छैन मेरो अंग्रेजी है। ल बाइ बाइ, थ्याङ्क यू। अनि कस्तो लाग्यो भिडियो त्यो पनि कमेन्ट गर्नुस् पक्कै है।